हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कपको तयारी पुरा भएको छ। कार्तिक 16 गतेबाट 25 गतेसम्म सञ्चालन हुने अन्नपूर्ण हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कपको सबै तयारी पुरा भएको आज पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। वीरतामण स्थित डोमालाल राजवंशी रङ्गशालामा हुने प्रतियोगितामा नेपालका ए डिभिजनका चार क्लब सहित 10 क्लबले सहभागिता जनाउने खेल संयोजक अविनाश राईले जानकारी दिनुभयो। 90 लाख रुपियाँको लागतमा आयोजना गरिएको गोल्ड कपको उपाधि विजेतालाई 12,50,000 रुपियाँ नगद र उपविजेतालाई 6,25,000 रुपियाँ सहित ट्रफी र मेडल प्रदान गरिने अध्यक्ष भक्त बहादुर भुजेलले जानकारी दिनुभयो। प्रतियोगितामा सङ्कटा फुटबल क्लब, सशस्त्र प्रहरीको एपिएफ, नेपाल पुलिस क्लब, त्रिभुवन आर्मी क्लब, सापाइगार फुटबल क्लब, जायन स्पोर्ट्स क्लब, मोलवी आसाम गोर्खा वोइस, रूपन्देही र सिक्किम आक्रामक एफसी क्लबले सहभागिता जनाउने निश्चित भए पनि एउटा क्लबको भने टुङ्गो लाग्न बाँकी रहेको पत्रकार सम्मेलनमा बताइएको छ। प्रतियोगितामा प्रत्येक दिन म्यान अफ दि म्याच र फाइनलमा विधागत रूपमा उत्कृष्ट खेलाडीलाई पुरस्कारको व्यवस्था गरिएको पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। विधागततर्फ उत्कृष्ट गोलरक्षक, डिफेन्डर, मिडफिल्डर, फरवार्ड, प्रशिक्षक, उदयमान खेलाडी, सर्वाधिक गोलकर्तालाई नगद पुरस्कार प्रदान गरिने र उत्कृष्ट खेलाडीलाई एउटा मोटरसाइकल प्रदान गरिने पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथ जायन स्पोर्ट्स क्लबद्वारा आयोजित हाम्रो पूर्वाञ्चल अन्तर्राष्ट्रिय गोल्ड कपमा दैनिक 10,000 बढी दर्शकले खेलको मजा लिने आयोजक समितिका सचिव गौरीमान राईले जानकारी दिनुभयो। दशैं अघि नै गोल्ड कप सञ्चालन गर्ने भने पनि वर्षाका कारण प्रतियोगिता स्थगित गरिएको थियो। यसैबीच प्रतियोगिताको अन्तिम अवस्थामा आएर थ्री स्टार क्लबले सहभागिता नजनाएको प्रति झापा जिल्ला फुटबल संघका अध्यक्ष भागीरथाले माले एन्फाको नियम विपरीत अन्तिम अवस्थामा आएर थ्री स्टारले धोका दिएको बताउनु भएको छ। उहाँले थ्री स्टारका अध्यक्ष एन्फाका सहसचिव समेत रहेका बन्दै जिम्मेवार व्यक्तिले नै प्रतियोगिता प्रति गरेको व्यवहारले दुखी बनाएको हुँदै यो विषयमा एन्फाको बैठकमा कुरा उठाउने चेतावनी उहाँले दिनुभएको छ।